रुस युक्रेन युद्धमा हस्तक्षेप भए तेस्रो विश्वयुद्ध निम्ति हुनेछ बाइडेनले चेतावनी दिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अहिले रुस र युक्रेन बीच जारी युद्धमा हुने कुनै पनि किसिमको हस्तक्षेपले तेस्रो जनयुद्ध निम्ति नै जोखिम रहेको बताएका छन्। उनले यस किसिमको अवस्था आउन नदिन पनि सबैलाई आग्रह गरेका छन् र शुक्रबार बाइडेनले रुसलाई युक्रेनमा रासायनिक हतियारको प्रयोग गरेर त्यसको परिणाम भयानक हुने चेतावनी पनि दिएका छन्। यद्यपि बाइडेनले रुस युद्धमा पनि सामेल नहुने स्पष्ट पारे हामी युक्रेनमा रुससँग युद्ध गर्दैनौँ। नेटो र रुसको प्रत्यक्ष द्वन्द्वले तेस्रो विश्वयुद्ध निम्ताउँछ र जसलाई हामीले रोक्नु पर्दछ बाइडेनले भने। युक्रेनले अमेरिकाका तथा पश्चिमा मुलुकसँग नो फाइन जोन घोषणा गर्न माग गर्दै आएको छ र यद्यपि अमेरिकाले भने युक्रेनको माग अस्वीकार गर्दै आएको छ। युक्रेनको छिमेकी मुलुक पोल्यान्डले युक्रेनलाई लडाकु विमान सहयोग गर्न तयार रहेको बताए पनि अमेरिकाले भने उक्त प्रस्ताव अस्वीकार गरिसकेको छ। यो प्रस्तावलाई मान्ने हो भने जुन अर्थमा लगाए पनि तेस्रो विश्वयुद्ध सुरु हुने बाइडेनले बताएका छन्। त्यस्तै अमेरिकाको सहयोगमा युक्रेनले रासायनिक तथा जैविक हतियार बनाइरहेको रुसको आरोप छ। सोही विषयमा छलफलको लागि रुसले राष्ट्र संघको सुरक्षा परिषदको बैठक बोलाएको थियो। रुस र युक्रेनले भने रुसको आरोप आधारहीन रहेको र त्यसको बहानामा उनले रासायनिक हतियारको प्रयोग अहिले जारी युद्धमा गर्न खोजेको आरोप लगाएको छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले के गर्न खोज्दैछ भन्ने कुरा आरोप फेरेर थाहा हुन थालिसकेको बताएका थिए। त्यससँगै रुसले रासायनिक आक्रमण गर्न सक्ने र आशंका बढेको हो र रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको 17 दिन पुगिसकेको छ तर उसले सोचेको जस्तो सहजै युक्रेनलाई आफ्नो कब्जामा लिन सकेको छैन। त्यसैले अब उसले झन विश्व ध्वस्तकारी आक्रमण गर्न सक्ने आशंका बढेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। वहिदिनले बेनिट प्रति श्रद्धाञ्जली दिँदै भनेका छन् बेनिट साहसी व्यक्ति हुनुहुन्थ्यो, उहाँको योगदान बिना यो प्रतिक्रिया असम्भव थियो। सुँगुरको मुटु प्रत्यारोपणका लागि आफ्नो शरीर सुम्पन तयार, उहाँ अत्यन्तै साहसी हो जसका लागि धेरै व्यक्ति तयार हुँदैनन्। हामी उसको परिवार प्रति पनि आभारी छौँ जसले यी 2 महिनामा निकै साथ दिनुभयो। सुँगुरको मुटु प्रत्यारोपणपछि उनको आयु कति लम्बिन्छ भन्ने यकिन नभए पनि जीवन बचाउन यो नै अन्तिम विकल्प रहेको बताएको थियो। मोरील्यान्ड युनिभर्सिटीले शल्यक्रियाका लागि अमेरिकी नियामक निकाय खाद्य तथा औषधि प्रशासन FDA सँग आकस्मिक अनुमति लिएको थियो। शल्यक्रिया अघि बेनिटले भनेका थिए गरुवा मगरको अवस्थामा प्रत्यारोपण गर्न लागेको हुँ, म बाँच्न चाहन्छु। एउटा अँध्यारोमा हानिएको गोली जस्तै हो, मसँग अरू विकल्प छैन। मानव अङ्ग प्रत्यारोपणमा देखिएको सङ्कट समाधानका लागि यो अनुसन्धान सहयोगी हुने र त्यसमा अझै खोजी गर्नुपर्ने चिकित्सक बताउँछन्। अहिले पनि 1,10,000 को हाराहारीमा अमेरिकामा अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका छन्। अर्यान्डो र डाक्टर जियोबिका अनुसार अमेरिकामा वर्षेनी 6,000 भन्दा बढी अङ्ग प्रत्यारोपणको पर्खाइमा रहेका व्यक्तिहरूको मृत्यु हुने गर्छ। बेनिटमा भर्जिनिया स्थित रिजेनेरेटिभ र मेडिसिन कम्पनी रिभिकारले आनुवंशिक रूपमा परिवर्तन गरिएको सुँगुरको मुटु उपलब्ध गराएको हो। चिकित्सकका अनुसार सुँगुरको मुटु र मानिसको मुटु धेरै समानता हुनाले प्रत्यारोपण सफल भएको हो। सुँगुरका अन्य अङ्गहरू मृगौला, कलेजो र फोक्सो पनि मानिसमा प्रत्यारोपण गर्न सकिने नसकिने बारे अनुसन्धान भइरहेको छ। यसअघि आनुवंशिक भिन्नताका कारण सुँगुरको मुटु प्रत्यारोपण सफल भएको थियो र यसपटक भने वैज्ञानिकहरूले हानिकारक जीवित सम्पादन गरेर हटाएका थिए, त्यसपछि मात्रै प्रत्यारोपण सफल भएको बताएको थियो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सहयोग र सम्बन्ध राख्ने नेपालीहरू, नागरिक समाज, सञ्चार जगत र बुद्धिजीवी, उद्योग व्यापारी, व्यवसाय पनि सरकारको तर्फबाट धन्यवाद ज्ञापन गरिएको लेख बताए। सबै मुलुकहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्ने नेपालको परराष्ट्रिय नीतिको मर्म अनुरूप छिमेकी राष्ट्रहरू लगायत अन्य कुनै पनि राष्ट्रका विरुद्ध नेपाली भूमि प्रयोग हुन नदिन नेपाल सरकारले प्रतिबद्धता व्यक्त गरेको उनले बताएका छन्। त्यस्तै देशको आर्थिक विकासमा सहयोग पुगाउनेमा मित्र राष्ट्र, दात्री निकाय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूप्रति पनि सरकारले आभार व्यक्त गरेको छ। बैठकले विभिन्न प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्त गर्ने र प्रारम्भिक कारबाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। विशेष अदालतको अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश श्रीकान्त पौडेल र सदस्यहरूमा न्यायाधीशहरू रमेश कुमार पोखरेल र यमुना भट्टराई, शालिग्राम कोइराला र बलभद्र वास्तुला र खुशी प्रसाद थारूलाई तोक्ने निर्णय गरिएको छ। त्यसैगरी राजस्व न्यायाधिकरण काठमाडौँको कानून सदस्य एवं अध्यक्षमा उच्च अदालत पाटनका न्यायाधीश टेक प्रसाद ढुङ्गानालाई तोक्ने निर्णय भएको छ। खानेपानी महसुल निर्धारण आयोगको अध्यक्ष एवं सदस्य सिफारिस समितिको सदस्यमा भूपेन्द्र प्रसाद आर्यलाई नियुक्त गरिएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सरकारले भूतपूर्व ब्रिटिश गोर्खा सैनिकहरूलाई सम्बोधन हुन बाँकी रहेका मागहरूका बारेमा संयुक्त अधिराज्य सरकार
मीडियासँग वार्ता गर्न संयुक्त अधिराज्यका लागि नेपाली राजदूतको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डल गर्ने निर्णय गरेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। अमेरिकाबाट जहाज चढेर नेपाल आइपुगी 7वटा साँढे। अमेरिकाको सिकुबाट प्लेन चढाएर ल्याएको 7वटा साँढे 3 दिनको हवाई यात्रापछि शुक्रबार काठमाडौँ आइपुगेका छन्। गाईको नस्ल सुधार तथा दूध विकासका लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खरिद गरेको 7वटा साँढे नेपाल आइपुगेका हुन्। 23 फेब्रुअरी अर्थात् 11 फागुनमा अमेरिकाको सिकागोबाट हिँडाइएको उक्त साँढेहरू कतारको राजधानी दोहा, भारतको राजधानी नयाँ दिल्ली विमानस्थल हुँदै 3 दिनको जहाज यात्रामा काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल आइपुगेको मन्त्रालयले अन्तर्गतको नेपाल लाइभ स्टार सेक्टर र नोभेम्बर आयोजनाले जनाएको छ। भारतको नयाँ दिल्लीसम्म कतार एयरबेजमा ल्याइएका साँढेहरू त्यसबाट भने नेपाल एयरलाइन्सको जहाजमा चढेका थिए। नेपाल ल्याएका साँढेहरू मध्ये 2वटा शक्ति 100% शुद्ध होलिस्टन जातका हुन् भने 5वटा 100% शुद्ध जर्सी जातको भएको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर केशव भट्टले जानकारी दिए। शुक्रबार आइपुगेको साँढेहरू अहिले काठमाडौँमै आइसोलेसनमा राखेको र केही दिनमा पोखरामा रहेको बिर्री उत्पादन केन्द्रमा पठाइनेछ। कृत्रिम गर्भधान मार्फत नस्ल सुधार र दूध उत्पादन बढाउन 170 वर्षपछि स्केलमा पहिलो पटक 100% शुद्ध साँढेहरू नेपाल ल्याएका छौं। यस राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा लगेर नस्ल सुधारमा प्रयोग गरिनेछ। भट्टले अनलाइन खबरसँग भने जङ्ग बहादुरले 1907 मा ल्याएपछि पहिलो पटक अमेरिकाबाट साँढे ल्याई आयोजनाको दाबी छ। नेपाल ल्याएका मध्ये 2वटा साँढे शुद्ध होस्टेल र 5वटा जर्सीका साँढे हुन् र 10 देखि 12 महिना उमेरका यी साँढेहरूको कुल 2300 किलो छ। साँढेहरू नेपाल ल्याउन मेडग्रम नामक सप्लायर्सले ठेक्का पाएको थियो र सिकागोदेखि पोखरासम्म पुर्याउन कुल 1,30,00,000 सप्लायर्सले ठेक्का पाएको आयोजनाले जनाएको छ। दूधका लागि किसानले व्यावसायिक रूपमा पालेको गाईमा उन्नत जातको नस्ल सुधार गर्न यी साँढेहरू ल्याएको भट्टले बताए। राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा यी साँढे मार्फत संकलन हुने बेरिय स्थानीय नेपाली गाईलाई क्रस गराउँदा 50% सम्म गुण सर्छ। यसले हाम्रो गाईहरूको दुग्ध उत्पादन क्षमतामा बढ्छ र अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर भट्टराईले भने 18 देखि 21 महिनाका हुँदा वयस्क हुने यी साँढेहरूबाट उत्पादन हुने बेरिय नस्ल सुधारका लागि उच्च कोटिको हुने राष्ट्रिय पशु प्रजनन कार्यालयले जनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। 2वटा मोर्चाको आकस्मिक बैठक। नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय बन्द गर काठमाडौँ बस्यो र नेपालका क्रान्तिकारी देशभक्त प्रगतिशील राजनीतिक शक्ति र नेपाली जनताको राष्ट्रिय रूपमा अस्वीकृत विरोध र देशव्यापी सङ्घर्ष गर्दा गर्दै पनि देउवा सरकारले रातारात एमसीसी कन्फ्याट पारित गर्न मूर्खता गरिरहेको छ। विज्ञप्तिमा यस्तो छ, राष्ट्रका विरुद्ध घोषणा गरिएको बन्द कार्यक्रमलाई पुरै तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील सच्चा लोकतन्त्रवादी लगायत आम जनसमुदायमा अनुरोध गरिएको छ। यसका विरुद्ध राष्ट्रिय रूपमा प्रतिवाद सङ्घर्ष सञ्चालन गर्नु देशभक्त नेपाली जनताको कर्तव्य हुन पुगेकाले विषयको यही संवेदनशीलतालाई दृष्टिगत गरी हामी 6 कम्युनिस्ट पार्टी र 2 मोर्चाले तत्कालीन जनसङ्घर्षको कार्यक्रम घोषणा गरेका छौं। यसलाई पुरै लगातार तागतका साथ सफल पार्न देशभक्त वामपन्थी प्रगतिशील र सच्चा लोकतन्त्रवादीहरू लगायत आम जनसमुदायमा विनम्र अनुरोध गर्दछौं। साथै आज एमसीसीको विरोधमा आन्दोलनमा घाइते सम्पूर्ण देशभक्त योगदानहरूको स्वास्थ्य लाभको कामना गर्दछौं। विज्ञप्तिमा भनिएको छ, नेपाल बन्दको घोषणासहित संयुक्त प्रेस विज्ञप्ति जारी गर्नेहरूमा नेकपा महासचिव विप्लव, नेकपा नौ क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद, किरण नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी, देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष शिव गजुरेल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्र बहादुर केसी र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका संयोजकका आहुति छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बनेपामा शंकास्पद वस्तु घटनास्थल पुग्यो सेनाको टोली। काभ्रेको बनेपा एउटा शंकास्पद वस्तु भेटिएको छ र बनेपाको पुल बजारमा शंकास्पद वस्तु फेला परेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। अहिले पुल बजारको खडक खण्ड बन्द गरेको छ। नो एमसीसी लेखिएको शंकास्पद वस्तु भएको क्षेत्रमा प्रहरीले सुरक्षा दिएको छ। शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। काभ्रेको बनेपामा एउटा अहिले पुल बजारको सडक खण्ड शंकास्पद वस्तु निष्क्रिय पार्न नेपाली सेनाको टोली घटनास्थल पुगिसकेको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
उसले नमानेपछि हामीले यो गेम खेल्न बाध्य भएर पल्लाई डुबाउने षड्यन्त्र बनाएका थियौँ। नाबालिकालाई घरबेटी लगाएर मार्न भन्यो भनिएको अडियो झुट हो, किनकि यो घरबेटी भगवान हुन्। अडियोमा आएको 1 करोडको बार्गेनिङ अडियोमा भएका साथीले गरेको हो। हामीले पल्लाई जुन ठाउँबाट आएको हो त्यही पठाउन पर्छ भनी हामीले भनेका हौँ। यो त सानो कुरा हो, ठुलो त अझै के भनेका थियौँ। हामी पनि सबै मिलेर पहलको ठुलो प्रोजेक्ट विफल पार्नुमा हाम्रो ठुलो हात छ। हामीले पल्लाई मार्नसम्म योजना बनाएका थियौँ। पूरा जानकारीको लागि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। यसैगरी गायिका नाबालिकाले प्रहरीमा दिएको जाहेरीमा उल्लेखित विवरण अनुसार अन्तिम पटक घटना भएको स्थान तनहु भएकाले उनी त्यही पुगेकी हुन्। यो जाहेरी नाबालिकाले गत माघ जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता गर्न खोजेकी थिइन्, तर त्यसबेला प्रहरी घटनास्थल तनहु भएकाले त्यही जान भनेको थियो। त्यही बेलाको जाहेरीमा सामान्य संशोधन गरेर आज नाबालिकाले बुझाएकी हुन्। उक्त जाहेरीमा यस्तो छ, उल्लेख भएको विवरण हेर्नुहोस्। म जाहेरीवाला परिवर्तन जिल्ला 39 अन्तर्गत सानो कृषि पेसा व्यवसाय गरी श्रीमती छोराछोरी सहित 5 जनाको परिवार सबै आइरहेकोमा मेरी छोरी वर्ष 16 कि विगत 3 वर्षदेखि गायन क्षेत्रमा ख्याति कमाई सुर राम्रो भएको कारण सामाजिक सञ्जालहरूमा समेत चर्चित भई इज्जत प्रतिष्ठा कमाउने काम गरेकी छन्। यसै क्रममा